आर्थिक वर्ष 2078-79 बजेटका लागि अबको केही दिन मात्रै सुझावहरूलाई समेटिनेछ। बजेट तर्जुमा गर्ने क्रममा विभिन्न संघ निकाय निजी क्षेत्रले बजेट तर्जुमाका लागि सुझावहरू पेश गर्ने क्रम जारी रहेकाले उपयुक्त सल्लाह र सुझावलाई बजेटमा राख्न प्रयास गरिने अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले जानकारी दिनुभएको छ। वर्षको बजेट तयारी रफ्तारमा चलिरहेछ। यसको अब धेरै व्यक्ति संस्था संलग्न हुनुपर्ने हुन्छ, मन्त्रालयहरू सबै मन्त्रालयहरू संलग्न हुनुपर्ने हुन्छ। त्यही अनुसार विभिन्न कार्यक्रमहरू छनौट गर्ने, ती कार्यक्रमको बारेमा छलफल गर्ने र विभिन्न सङ्घ संस्थाहरू व्यक्तिहरूसँग एक किसिमको अन्तर्क्रिया छलफल चलिरहेको छ। सुझावहरू प्राप्त भइरहेको छ, ती सुझावहरूको सूचीकृत गर्ने, त्यसमा थप छलफल गर्ने, जायज र उपयुक्त सान्दर्भिक सुझावहरूलाई ग्रहण गर्ने हिसाबले कामहरू भइरहेको छ। एक हिसाबले सुझावहरू थुप्रै आइसकेको छ, सायद अब सकिएको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। सोमबार निजी क्षेत्रको नेपाल चेम्बर्स अफ कमर्सका प्रतिनिधिले अर्थमन्त्री विष्णु पौडेललाई भेटेर बजेट तर्जुमाका लागि आर्थिक पुनरुत्थानका प्याकेज ल्याउन सुझाव दिएका छन्। अर्थमन्त्री पौडेल समक्ष दिएका सुझावमा आर्थिक वृद्धिका लागि एकल दरको ब्याजदर प्रणाली लागू गर्नुपर्ने, आन्तरिक ऋण घटाउने र पुँजीगत खर्च बढाउने नीति अख्तियार गर्नुपर्ने, विदेशबाट कच्चा पदार्थ आयात गर्दा उद्योगसँग लिइने भन्सारलाई 5% भन्दा बढी हुन नदिने, अक्सिजन सिलिन्डरको आयातमा भन्सार महसुल छुट हुनुपर्ने लगायतका सुझावहरू छन्। कुनै फर्म कम्पनी संस्था तथा व्यक्तिबाट जारी भएको चेक बाउन्स भएमा त्यस्तो फर्म कम्पनी संस्था र व्यक्तिलाई कालो सूचीमा राख्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्ने, घर जग्गा कारोबारलाई पारदर्शी बनाउन सेयर कारोबारमा जस्तै घर जग्गामा पनि ब्रोकर कम्पनी मार्फत कारोबार गर्ने व्यवस्था मिलाउनु पर्ने जस्ता सुझाव पेश गरिएका छन्। यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा सहितका पदाधिकारीले आइतबार अर्थमन्त्री पौडेललाई भेटेर राजस्वसँग सम्बन्धित सरकारको अहिलेको नीतिलाई अझ बढी खुकुलो र उदार बनाउनु पर्नेमा जोड दिएका छन्। आगामी वर्षको बजेटमा करका दरहरू हेरफेर गर्नुपर्ने, कर प्रशासनलाई अझै चुस्त बनाउनुका साथसाथै मूल्य अभिवृद्धि कर भ्याटको दर 10% कायम गर्न सुझाव दिएका छन्। आगामी वर्षको बजेट तयारीका क्रममा रहेकाले मुलुकको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसमा केन्द्रित रहने मन्त्रालयको भनाइ छ। बजेटमा कोभिडका कारण शिथिल भएको अर्थतन्त्रलाई जोगाउने खालका कार्यक्रमका साथसाथै आम नागरिकको जीवधनको सुरक्षा, स्वास्थ्य उपचार तथा कोभिड खोपलाई प्राथमिकतामा राखिने अर्थ मन्त्रालयको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सीता पोखरेल, काठमाडौँ।